ए मादर चोदहरू साला तिमीहरू कुन दुलोमा थियो मादर चोद त्यो दिन साला तिमीहरूलाई नै गोली हान्नु पर्ने थियो मुजीहरू साला पहिला संसद भवन जल्यो रे त्यसपछि गोली चल्यो रे त्यसका चिक्ने मादर चोद साला कन्डम फुटेर जन्मेका साला मुजीहरू साला अहिले आएर उफ्री उफ्री भनेर आएछ कि साला पहिला संसद भवन जल्यो त्यसपछि गोली चल्यो भनेर मादर चोद चिक्नेहरू साला तिमीहरूलाई थाहा छ कि छैन साला त्यो दिन के भएको थियो 23 गते अनि त्यसपछि 24 गते के भएको थियो तिमीहरूलाई थाहा छैन त्यही 23 गते ताकी टाउकोमा छातीमा गोली हानेको तिमीहरूले देखे कि देखेन साला तिमीहरूको आँखामा के लार घुसारे थियो मुजी त्यो दिन साला अहिले आएर भन्दैछौ कि पहिला संसद भवन जल्यो त्यसपछि गोली चल्यो भनेर साला मा ठास्नेहरू तिमीहरूको सोचले गर्दाखेरि साला यस्तो अवस्था आएको छ हाम्रो देशको मुजी त्यही जेनजी भाइ बहिनीहरूको बारेमा बोलिदिएको भए के जान्थ्यो रे तिमीहरूलाई मुजी साला कमसे कम सच्चाईको साथ देऊ न मुजीहरू साला तिमीहरू कुन पार्टीका झोलेहरू हौ तिमीहरू जेनजीको नाममा साला कलङ्कको मुजी साला पार्टीका साला गु खाने झोलेहरू मुजी जातै पार्टीका झोले बनेर बस मुजीहरू